संघीय सरकारले बजेट ल्याउने तयारी अन्तिम चरणमा पुर्याइरहँदा प्रदेश र स्थानीय सरकार पनि योजना छटमा व्यस्त छन् सङ्घले दिएको अनुदान र आन्तरिक स्रोतलाई आधार बनाएर प्रदेश र स्थानीय तहले बजेट बनाउँछन् सङ्घीय सरकारबाट स्थानीय सरकारलाई न्यूनतम र कार्य सम्पादनका आधारमा समानीकरण अनुदान प्राप्त हुन्छ तर दुर्गमका धेरै पालिका अनुदान प्राप्त गर्ने न्यूनतम आधारबारे अनभिज्ञ देखिएका छन् सप्तरीको विष्णुपुर गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि सङ्घबाट वित्तीय समानीकरण अनुदान नौ उनान करोड उनान्चालिस लाख पाउँदैछ कास्कीको अन्नपूर्ण गाउँपालिकालाई नौ करोड उनानब्बे लाख रुपियाँ छुट्याइँदैछ तर गाउँपालिकाका अध्यक्षहरूलाई कुन शीर्षक मार्फत कति अनुदान पाउँछ भन्ने जानकारी छैन केन्द्रबाट अठाइस करोड पचासी लाख र प्रदेशबाट चाहिँ पचहत्तर लाख पन्ध्र हजार

कामका आधारमा जाने गरेको छ जसका लागि आगामी आर्थिक वर्षमा प्राकृतिक स्रोत र वित्त आयोगले सतासी अर्ब पैँतिस करोड छुट्याएको छ मन्त्रालयका नियमित कामबाहेक आवश्यकताका आधारमा बजेट बाँडफाँड हुन्छ भन्ने नजान्दा नै स्थानीय तहले समानीकरण अनुदान बढाउन सकेका छैनन् जस्तो त्यहाँको मानव विकास सूचाङ्क कस्तो छ पूर्वाधारका हिसाबहरू के छन् पूर्वाधार अन्तर्गत पनि सडक सिँचाइ स्वास्थ्य अरू चाहिँ खानेपानी सरसफाइका अवस्थाहरू हेर्छौँ भने त्यस्तै अनि उहाँहरूले आफूले उठाउने राजस्वको अवस्था के छ कति उहाँहरूलाई आवश्यक छ उहाँहरूको आम्दानी अथवा कमाइ कति छ उहाँहरूले खर्च गर्नुपर्ने अवस्था के छ जसलाई हामी खर्चको आवश्यकता भन्छौँ र सबभन्दा ठुलो भार

पालिकाहरूले सात करोडभन्दा कम समानीकरण अनुदान पाएका छन् तीन तहका सरकार बीच समान स्रोतको समानुपातिक बाँडफाँड र वित्तीय संघीयता लागू गर्ने जिम्मेवारी बोकेको प्राकृतिक स्रोत साधन तथा वित्त आयोगले पनि स्थानीय तहलाई यसबारे जानकारी दिन सकेको छैन प्राय स्थानीय तहहरूले हाम्रा यी सूचक छन् यो सूचकहरूमा सामान्य कुराहरू पुरा गर्दा पनि हाम्रो अङ्क अलिकति बढ्छ त्यो बढेको अङ्कमा हामी अनुदानको रकम पनि बढ्छ भन्ने जानकारी पनि हामी पुरा चाहिँ दिन नसकेको अवस्था छ मानव विकास आर्थिक सामाजिक असमानताको सूचकाङ्क र पूर्वाधार विकासलाई समेत हेर्नुपर्ने दायित्व स्थानीय सरकारको छ तर सङ्घबाट पाउने अनुदानका आधारसम्म थाहा नपाउँदा उनीहरूले बढीभन्दा बढी रकम पाउनै सकेका छैनन् यसले गर्दा दुर्गमका स्थानीय तहको कार्यक्षमता वृद्धि हुन नसक्दा विकासको बाटो समेत पहिल्याउन सकेका छैनन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ